रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। काठमाडौँको शिक्षण अस्पतालमा एक सातादेखि उपचाररत प्रधानमन्त्री ओलीको डिस्चार्जबारे तत्काल कुनै निर्णय नभएको सचिवालयको भनाई। अस्पताल भन्छ प्रधानमन्त्रीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको छ। युएईमा कार्यरत 2 जना नेपालीलाई कोरोना संक्रमण भएको पुष्टि। कोरोना भाइरस संक्रमणका कारण चीन र भारतमा निर्भर नेपाली अर्थतन्त्र समेत प्रत्यक्ष प्रभावित हुने क्रम सुरु। रङहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा आपसी सद्भाव उत्साह र हर्षोल्लासका साथ मनाइयो। प्रदेश 2 का मुख्यमन्त्री राउत यो वर्षको महामूर्ख घोषित। इन्धन उत्पादक मुलुक बीचको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट। र भारतको गान्तोक सिटी क्लबलाई पराजित गर्दै 3 स्टार आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा सुदूरपश्चिम 11 राजर्षि गोल्ड कपको अन्तिम 4 मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको डिस्चार्जबारे कुनै निर्णय नभएको उहाँको सचिवालयले जनाएको छ। मृगौला प्रत्यारोपण गराएका बिरामीलाई सामान्यतया 5 दिनमा डिस्चार्ज दिने गरिए पनि प्रधानमन्त्री ओलीमा थप संक्रमण नहोस् भनेर 1-2 दिन थप अस्पतालमै राख्ने तयारी चिकित्सकको छ। गत बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले आफै डिस्चार्ज मागेको चर्चा बाहिर आए पनि सो बारे निर्णय भइ नसकेको अस्पतालको भनाइ छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले डिस्चार्जको विषयमा कुनै अनुमान नगर्न पनि आग्रह गर्नुभयो। कतिपय मिडियाका साथीहरूले अलि बढी पूर्वानुमान गरिरहनु भएको छ। डिस्चार्जमा पूर्वानुमान नगर्नुस्, यो अस्पतालको आफ्नो कुरा हो। अस्पताल र चिकित्सकहरूले डिस्चार्ज गर्न योग्य भनेर निर्णय गरिसकेपछि त यहाँ 1 दिन पनि 1 घण्टा पनि बढी राख्ने कुरा हुन्न। त्यसो भएर आधिकारिकतामै बढी चाहिँ जोड दिन म आग्रह गर्छु। शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेम कुमार खड्काले पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको जानकारी दिनुभयो। प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरेको आज चेकको दिन उहाँको स्वास्थ्यमा सन्तोषजनक सुधार भइरहेको छ। उहाँको नियमित खानपान, हिँडडुल र व्यायामलाई निरन्तरता दिएको छ। प्रधानमन्त्रीजीकी मृगौला दाता उहाँकी भान्जी श्रीमती समीक्षा सङ्गौलाजीको स्वास्थ्य स्थिति पनि राम्रो अवस्थामा छ। धन्यवाद। संक्रमण हुन नदिन अस्पतालले प्रधानमन्त्री ओलीसँग बाहिरी मान्छेसँगको भेटघाटमा कडाई गरेको छ। डाक्टर खड्गाले उपचारमा संलग्न चिकित्सक बाहेक अन्यलाई भेट्न नदिएको जानकारी दिनुभयो। संयुक्त अरब इमिरेट्स युएईमा कार्यरत 2 जना नेपालीलाई कोरोना संक्रमण भएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले आज मात्र 2 नेपाली सहित थप 14 जनामा कोरोना संक्रमण भएको पुष्टि गरेको हो। उनीहरूको परिचय भने खुलाइएको छैन। यो सँगै युएईमा कोरोना संक्रमितको संख्या 59 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज थपिएका नयाँ संक्रमितहरूमध्ये 2 नेपाली, 4 स्थानीय, 3 इटालियन, 2 बंगलादेशी र 1-1 जना रुसी, भारतीय र सिरियाली नागरिक रहेको गल्फ न्यूजले उल्लेख गरेको छ। युएईमा हालसम्म 5 जना संक्रमित उपचारपछि निको भएर फर्किसकेको त्यहाँको मन्त्रालयले जनाएको छ। उपचार गरेर फर्कनेहरूमा 2 स्थानीय, 2 इथियोपियन र 1 थाइल्याण्डका नागरिक छन्। संक्रमितहरूको कडा स्वास्थ्य सुरक्षाका बीच उच्च सतर्कता अपनाएर उपचार भइरहेको गल्फ न्यूजले उल्लेख गरेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरसको संक्रमणले विश्व व्यापारको 20% हिस्सा ओगट्ने चीनलाई मात्र नभई अन्य राष्ट्रलाई पनि नराम्ररी प्रभाव पार्ने देखिएको छ। 2 महिनाको अवधिमा कोरोनाको 2009 पछिकै सबैभन्दा शिथिल अर्थतन्त्र हुने वर्षका रूपमा हेर्न थालिएको छ। अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट OECD को प्रारम्भिक विश्लेषण अनुसार कोरोनाका कारण यो वर्ष विश्व अर्थतन्त्रको वृद्धि दर 2.4% सीमित हुने प्रक्षेपण छ। भाइरसको संक्रमणले विश्व अर्थतन्त्र आर्थिक मन्दीतर्फ उन्मुख भइरहेका समय चीन र भारतमा निर्भर नेपाली अर्थतन्त्र समेत प्रत्यक्ष प्रभावित हुन थालेको छ।
भन्सार विभागका अनुसार चीनसँगको सीमावर्ती रसुवागढी र तातोपानी नाका 2 महिना यता बन्द हुँदा 2 अर्ब राजस्व गुमेको छ। नेपालमा श्रम स्वीकृति लिने विदेशी मध्ये 60% चीनिया नागरिक छन्, जसको प्रत्यक्ष प्रभाव यहाँको विकास निर्माणमा परिसकेको छ। कोरोना भाइरसको जोखिमको प्रभाव पूर्वाधार सहित पर्यटन, व्यापार, वैदेशिक लगानी, रोजगारी र रेमिटेन्स लगायतका अर्थतन्त्रका मुख्य सूचकमा परिसकेको अर्थविद केशव आचार्यले बताए। अब यहाँबाट चाइनिज प्राविधिकहरू र श्रमिकहरू फर्के, उनीहरू आउनै सकेनन्, काम ठप्पै रोकियो। एउटा यसले हाम्रो आयोजना सम्पन्न हुने समय पनि बढायो र आयोजना सम्पन्न हुने लागत पनि बढायो। हामीलाई अब यति नै कति करोड बराबर प्रभाव पार्यो भन्ने चाहिँ अब भन्न सकिँदैन, प्रभाव चाहिँ पारिसकेको छ। नेपालमा कोरोनाको सम्भावित जोखिमले पर्यटन क्षेत्र सबैभन्दा बढी थला परेको छ। भाइरसको संक्रमण फैलिएसँगै सन् 2020 भित्र 20 लाख पर्यटक भित्र आउने महत्त्वकांक्षी योजना सहित घोषणा गरिएको नेपाल भ्रमण वर्ष पनि स्थगित भएको छ। नेपालमा भारत पछि सबैभन्दा बढी पर्यटक चिनिया नै आउने तथ्याङ्क रहेकोमा यस वर्ष त्यसमा भारी गिरावट आइसकेको छ। अध्यागमन विभागका अनुसार गत फेब्रुअरीमा चीनबाट जम्मा 3285 पर्यटक नेपाल घुम्न आएका छन्। पर्यटक आगमन घटेपछि काठमाडौँको ठमेल, पोखरा, चितवनको सौराहा लगायत पर्यटकीय गन्तव्य सुनसान रहेको होटल एसोसिएसन अफ नेपाल हानले जनाएको छ। हानका प्रथम उपाध्यक्ष विनायक शाह, अहिलेको अवस्थामा त मान्छेहरूलाई जमघट गर्न नहुने, अब ट्राभल गर्न नहुने भन्ने जुन रेस्ट्रिक्सन छ नि, त्यसले गर्दाखेरि नेचुरली अब एफेक्ट हुने भइहाल्यो। अन्तर्राष्ट्रिय पर्यटक त आउँदैनन् अनि त्यसले त नेचुरली अब अकुपेन्सी त स्ट्रङ हुने कुरै भएन नि। भूकम्प गएको वर्ष सन् 2015 मा पर्यटक आगमन 32% ले घटेको थियो। यसपटक त्यो भन्दा पनि नराम्ररी प्रभावित हुने विज्ञहरूको भनाइ छ। पर्यटन उद्योगमा पारेको प्रभावले वैदेशिक मुद्राको परिमाणमा कमी आउने र यसले भुक्तान सन्तुलनमा समेत असर पार्ने अर्थविद रामेश्वर खनाल बताउँछन्। हामीलाई हाम्रो भुक्तानी सन्तुलनमा, हाम्रो विदेशी मुद्राको सञ्चितमा असर पार्ने भनेको पर्यटन उद्योगको विदेशी मुद्रा आर्जन क्षमता घट्ने भएर हो। यो तत्कालै घटिसक्यो। पर्यटन उद्योगले वर्षमा 73-75 अर्ब जतिको विदेशी मुद्रा आर्जन गर्थ्यो। अब त्यसको आधा मात्रै घट्यो भने पनि हामीलाई करिब 30-40 अर्बको क्षति हुन्छ, जसले हाम्रो भुक्तानी ऋणात्मक बनाउन सक्छ। थलिएको मुलुकको पर्यटन क्षेत्रलाई उकास्न आगामी सन् 2030 लाई पर्यटन दशकका रूपमा अगाडि बढाउने तयारी भइरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङ, भ्रमण वर्ष 2020 लाई बेस मानेर हामीले यो पर्यटन दशक भनेर 2030 सम्मलाई हामीले एउटा दशक अवधान अगाडि बढाएको छौँ। त्यसलाई अब हामी क्रमशः एउटा नीतिगत रूपमा कसरी अगाडि बढ्ने भन्ने एउटा बाटोमा त्यसमा काम गरिरहेका छौँ। अहिलेको अवस्थामा एउटा रिकभरी प्लान तयार गरेर अगाडि बढ्नुपर्ने दोस्रो छ। प्रमुख श्रम गन्तव्य कतार, युएई, दक्षिण कोरिया, जापान लगायतका देशमा पनि कोरोनाको संक्रमण फैलिएपछि भविष्यमा रेमिटेन्समा असर पार्ने देखिएको छ। भाइरस संक्रमणको प्रभावले 8.5% को सरकारी आर्थिक वृद्धि दरको लक्ष्य प्रभावित हुने राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत बताइसकेको छ। यता अर्थ मन्त्रालयले भने समग्र अर्थतन्त्रमा पार्ने असरबारे अध्ययन गरिरहेको प्रवक्ता उत्तर कुमार खत्रीको दाबी छ। हामी अहिले यो पूर्व तयारी अब हामीले अख्तियार गर्नुपर्ने रणनीतिहरूको सन्दर्भमा चाहिँ यो कोरोनाको प्रभाव कस्तो पर्छ भनेर सम्बन्धित निकाय, सम्बन्धित महाशाखाहरूबाट एउटा तथ्याङ्क कलेक्सन एउटा काम गरिरहेको छौँ। अब यसको रिजल्ट आइसकेको छैन नि त, यो त हामी अध्ययनको क्रममा छौँ। नेपाल दैनिक उपभोगको सामग्रीमा पनि प्रमुख आपूर्तिकर्ता मुलुक भारत र चीनसँग निर्भर छ। चीनसँगको आयात निर्यात ठप्प हुँदा भारत हुँदै आयात हुने सामग्रीमा पनि भारी गिरावट आइसकेको छ। सरकारले अत्यावश्यकीय इन्धन, खाद्य वस्तु र औषधिको पर्याप्त मौजदात रहेको बताए पनि व्यापारीहरूले कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी गरिरहेका छन्। यस्तो अनुगमन गर्ने सरकारी निकायको भने उपस्थिति देखिएको छैन। थुप्रै आर्थिक अनियमितता बीच कोरोनाको संक्रमणले विकास र समृद्धिको मुलुकको यात्रामा ठेस लागेको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको बताउनु भएको छ। कोरोना भाइरस कोभिड-19 का कारण चीन, भारत तथा तेस्रो मुलुकबाट आयात निर्यात ठप्प भएको समाचार सार्वजनिक भइरहेका बेला काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री भट्टले आयात बन्द नभएको बताउनुभयो। यद्यपि केही सतर्कता अपनाएको जानकारी गराउँदै उहाँले भन्नुभयो, चीन, भारत, तेस्रो मुलुकबाट केही आउँदैन भन्ने मनोविज्ञान तोड्नु आवश्यक छ। केही दिन नाकामा सामान राख्नुपर्ने बाध्यता रहेको बताउँदै मन्त्री भट्टले मान्छेबाट मात्रै नभएर वस्तुबाट
क्षेत्रबाट समेत कोरोना सर्ने सम्भावना रहेकाले नाकामा केही दिन सामान राख्नुपर्ने अवस्था रहेको स्पष्ट पार्नुभयो। तत्काल श्वेतपत्र जारी गर्नुपर्ने आवश्यकता भने नरहेको उहाँको भनाइ थियो। संकटकाल नै घोषणा गर्नुपर्ने अवस्था नभएको बताउँदै मन्त्री भट्टले कुनै ठाउँमा केही समस्या देखिए तत्काल जानकारी दिन आग्रह गर्नुभयो। उपभोग्य सामानमा माग बढ्दा केही मूल्य बढ्नु स्वाभाविक भए पनि कालोबजारी हुन नदिने उहाँको प्रतिबद्धता थियो। बजारमा माग अनुसार उत्पादन हुने सामानहरू 81 माग बढ्दा केही मूल्य बढ्नु स्वाभाविक रहेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले थप 3 मुलुकका नागरिकलाई अनअराइभल भिजामा रोक लगाएको छ। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर सरकारले फ्रान्स, जर्मनी र स्पेनका नागरिकलाई पनि अनअराइभल भिजामा रोक लगाएको हो। यससँगै पछिल्ला समय अनअराइभल भिसा रोक लगाएका मुलुकको संख्या 8 पुगेको छ। गत साता मात्र सरकारले चीन, हङकङ, इरान, इटाली, दक्षिण कोरिया र जापानका नागरिकलाई नेपाल भ्रमण गर्दा दिँदै आएको अनअराइभल भिसामा रोक लगाएको थियो। कोरोना भाइरसको संक्रमण थप फैलिएपछि फ्रान्स, जर्मनी र स्पेनका नागरिकलाई पनि नेपालका विदेशस्थित सम्बन्धित कूटनीतिक नियोगबाट कोरोना भाइरस मुक्त स्वास्थ्य परीक्षण रिपोर्ट पेश गरेर मात्रै नेपाल आउने व्यवस्था गरेको हो। रोक लगाएका मुलुकका नागरिकले भोलिदेखि नै अनअराइभल भिजा पाउने छैनन्। कतारले नेपालसहित 14 राष्ट्रका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि भन्दै कतारले आजबाट लागू हुने गरी विदेशी यात्रुहरूलाई प्रवेशमा प्रतिबन्ध लगाएको कतारको द गभर्नमेन्ट कम्युनिकेसन अफिस GCO ले जनाएको छ। यो प्रतिबन्ध नेपालसहित चीन, इजिप्ट, भारत, इरान, इराक, लेबनन, बंगलादेश, पाकिस्तान, फिलिपिन्स, साउथ कोरिया, श्रीलंका, सिरिया र थाइल्याण्डका नागरिकलाई लागू हुनेछ। यस्तै विदेश भ्रमणका कार्यक्रम समेत रद्द गर्न कतारले आफ्ना नागरिक तथा विदेशी कामदार समेतलाई आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सीमा नाकामा खटिएका स्वास्थ्य कर्मी नै सुरक्षात्मक सामग्रीको अभावमा असुरक्षित बनेका छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिन प्रदेश 1 सरकारको पहलमा विराटनगर महानगरले रानी भन्सार नाकामा अहेब, दिलमाया परियार र कार्यालय सहयोगी सीता खतिवडालाई भारत लगायत तेस्रो मुलुकबाट आउने यात्रुको स्वास्थ्य जाँचका लागि खटाएको हो। उनीहरूले दैनिक भारत लगायत तेस्रो मुलुकबाट आउने 250 देखि 300 यात्रुको स्वास्थ्य परीक्षण गर्छन्। उनीहरूलाई महानगरले यात्रुहरूको स्वास्थ्य जाँचका लागि IR थर्मोमिटर, एउटा मास्क, ग्लोभ र केही औषधि मात्रै उपलब्ध गराएको छ। व्यक्तिगत स्वास्थ्य सुरक्षाका लागि आवश्यक सामग्री उपलब्ध नगराएकाले तनावपूर्ण अवस्थामा यात्रुहरूको स्वास्थ्य जाँच गर्दा बाध्य भएको अहेब परियारले बताउनुभयो। यसैबीच प्रदेश 1 मा सामान्य अवस्था बाहेक महामारी फैलिने जटिल परिस्थितिमा समेत 6 महिनासम्म पुग्ने अति आवश्यकीय औषधिको भण्डारण रहेको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले जनाएको छ। केन्द्रले प्रदेश स्थित 14 जिल्लामा पठाएको र केन्द्रमा भण्डारण गरिएको औषधिले 6 महिनासम्म पुग्ने आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त प्रमुख शम्भु शाहले बताउनुभयो। केन्द्रले अति आवश्यकीय 70 प्रकारका औषधि विभिन्न जिल्लाहरूमा निर्यात गर्दै आएको छ। औषधि व्यवसायी संघ कास्कीले गण्डकी प्रदेशमा 3 महिनालाई पुग्ने औषधि मौजदात रहेको जनाएको छ। नेपाल औषधि थोक व्यवसायी समिति गण्डकीका अध्यक्ष रुद्र मल्लले बाहिर हल्ला गरी यस्तो औषधि अभाव नरहेको बताउनुभयो। केही औषधि विभिन्न भन्सार नाकामा रोकिए पनि डर मान्नुपर्ने अवस्था नरहेको र पर्याप्त मौजदात रहेको उहाँको भनाइ छ। यसैबीच गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले कोरोना भाइरस जस्तै अन्य संक्रमणबाट सतर्कता अपनाउन भन्दै विभिन्न 10 वटा समिति गठन गरेको छ। संक्रमण रोकथाम, नियन्त्रण र उपचार व्यवस्थापनका लागि समिति गठन गरिएको मन्त्रालयको स्वास्थ्य महाशाखाका स्वास्थ्य तथ्याङ्क सुपरिवेक्षक बुद्धिसागर अधिकारीले बताउनुभयो। अधिकारीका अनुसार ती समितिहरूले 3 दिनभित्र कार्ययोजना सहितको प्रतिवेदन मन्त्रालयमा बुझाउनेछन्। रंगहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी एवं हिमाली जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइएको छ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रंग र लोला हान्ने क्रम भने पछिल्लो समय घट्दै गएको छ। गुणस्तरीय र प्राकृतिक रंगले छालाको रोग निवारण गर्ने भएकाले यस्ता रंगको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुने विश्वास गरिन्छ। बालिएको चिरको धुवाँबाट शीतकालमा अनेकौं रोगका कीटाणु निर्मूल हुने हुनाले यो पर्वको आयुर्वेदिक महत्व पनि छ। अघिल्ला वर्षहरूमा होलीको अवसरमा काठमाडौँ लगायत मुख्य शहरहरूमा विभिन्न कार्यक्रम आयोजना हुने गरे पनि यो पटक कोरोना भाइरसको संक्रमण जोखिम बढेको भन्दै सावधानी स्वरूप होली कार्यक्रम स्थगित गरिएका थिए। पहाडी जिल्लामा आज मनाइने होली तराईका जिल्लामा भने भोलि मात्र मनाउने गरिन्छ। यसैबीच मिथिला नाट्य कला परिषद मिनापले आयोजना गरेको महामूर्ख सम्मेलनमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत महामूर्ख घोषित हुनुभएको छ। मिनाप अध्यक्ष परमेश झा, राष्ट्रिय सभा पूर्व सदस्य वृषेश चन्द्रलाल, जानकी मन्दिरका छोटे महन्त रामरोशन दास, वैष्णव लगायतले उहाँलाई तरकारीको माला, कागजबाट निर्माण गरिएको कलात्मक टोपी तथा
प्रशस्ति पत्र प्रदान गरेर महामूर्ख घोषणा गरेका थिए। महामूर्खको उपाधि प्राप्त गरे पछिको आफ्नो पहिलो प्रतिक्रियामा मुख्यमन्त्री राउतले महामूर्खको उपाधि प्राप्त गर्नुलाई जीवनको अविस्मरणीय क्षणको संज्ञा दिनुभयो। यस्तै संघीय समाजवादी पार्टीका प्रदेश 2 का उपनेता रामाशेष यादवलाई हराशंख, प्रदेशसभा सदस्य मनिष सुमनलाई पटमूर्ख, प्रदेशसभा सदस्य रामचन्द्र मण्डललाई सिलौट शंकर लगायतलाई उपाधिबाट सम्मान गरिएको थियो। होलीमा उशृङ्खल गतिविधि गर्ने 100 बढीलाई प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। काठमाडौँबाट सबैभन्दा बढी 59 जना पक्राउ परेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेलले जानकारी दिनुभयो। पक्राउ पर्नेमा 92 जना पुरुष र 8 जना महिला छन्। यस्तै सवारी नियम विपरीत सवारी चलाएको भन्दै 71 वटा मोटरसाइकल र 5 वटा कारलाई पनि नियन्त्रणमा लिएको महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी श्यामलाल गेवालीले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमणका कारण सडकमा होली खेल्नेहरूमा कमी आएसँगै होलीसँग जोडिएका उशृङ्खल गतिविधिमा पनि कमी आएको प्रहरीको भनाइ छ। शिक्षक सेवा आयोगले गत असोजमा लिएको माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा सन्तोषजनक नभएको जनाएको छ। आयोगका प्रशासकीय प्रमुख सहसचिव वैकुण्ठ प्रसाद अर्यालले विभिन्न 13 वटा विषयमा लिएको विषयगत परीक्षाको नतिजा अपेक्षाकृत नभएको बताउनुभयो। आयोगले अंग्रेजी, गणित, सामाजिक, नेपाली, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा, इलेक्ट्रिकल इन्जिनियर, सिभिल इन्जिनियर, पशु विज्ञान, बाली विज्ञान, कानून, कम्प्युटर इन्जिनियर तथा कम्प्युटर विज्ञानको परीक्षा सञ्चालन गरेको थियो। मुख्य विषय अंग्रेजीमा परीक्षामा सहभागी 11,883 मध्ये 1,612 जना मात्र उत्तीर्ण भएको आयोगले जनाएको छ। यस्तै सामाजिक विषयमा 10,761 मध्ये 709 जना मात्र सफल भएका छन्। गणिततर्फ 5,125 मध्ये 442 जना मात्र उत्तीर्ण भएको आयोगले जनाएको छ। यस्तै विज्ञानमा 6,883 जनाले परीक्षा दिएकोमा 1,095 जना सफल भएका छन्। निमावि र प्राविको पनि अब केही दिनमै नतिजा प्रकाशित गर्ने आयोगको तयारी छ। अब केही समाचार संक्षेपमा। आफन्तको संरक्षणमा बस्दै आएकी 14 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा सुनसरी प्रहरीले धरान 6 पानबारीका सन्तोष कार्कीलाई पक्राउ गरेको छ। कार्कीले स्कुटी चलाउन सिकाउने वाहनामा जंगलको बाटो लगेर फागुन 11 गते बलात्कार गरेको किशोरीको आरोप छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विकासमा बिचौलिया हावी भएको आरोप लगाउनु भएको छ। रुकुम पश्चिममा आज एक कार्यक्रममा मुख्यमन्त्री शाहीले विकासका लागि दिइने बजेट र माग गरिने योजनामा आफ्नो स्वार्थ पूरा गर्नेहरूका कारण अपेक्षाकृत विकास हुन नसकेको मुख्यमन्त्री शाहीको भनाइ छ। राष्ट्रिय महत्त्व बोकेका विभिन्न आयोजनाको काम निर्धारित समयमा नसकिएको तथा जिम्मेवारी पाएका कम्पनीको ठेक्काको म्याद सकिन लागेको समयमा स्वीकृति बिना काम नछाड्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशन दिएको छ। बेनी जुमसुम कोरला सडकको प्रवेश गर्ने 0 बिन्दु रहेको बेनी कालीपुरमा मापदण्ड विपरीत सडक साँगुरो गरी कालोपत्रे गर्न सुरु गरिएको छ। सडक डिभिजन कार्यालय बागलुङले ठेक्का लगाएको बेनी गलेश्वर खण्डको 0 किमीमा हाल पूर्वाधार विकास कार्यालयद्वारा कालोपत्रे गराउने काम थालेको हो। भोजपुरमा यो वर्ष 30 करोड रुपैयाँ बराबरको 4,706 मेट्रिक टन सुन्तला बिक्री भएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। भोजपुरमा उत्पादन भएको सुन्तला धनकुटा, सुनसरी, झापा, मोरङ, काठमाडौँ लगायत भारतका विभिन्न स्थानमा समेत निकासा हुने गरेको छ। कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो। नवलपरासी डायरीबाट नारायण शर्माको नमस्कार। गण्डकी प्रदेशको भारतीय सिमानाको त्रिवेणी नाका हुँदै नेपाल भित्रिने नागरिकमा कोरोना संक्रमण भए नभएको स्वास्थ्य परीक्षण गर्न हेल्प डेस्क राखेर स्वास्थ्यकर्मी सहितको सेवा सुरु गरिएको छ। त्रिवेणी स्थित गण्डक पुलको किनारमा स्थापना गरिएको हेल्प डेस्कमा नेपाल भारत आउजाउ गर्ने हरेक नागरिकको स्वास्थ्य परीक्षण सुरु भएको हो। कोरोना भाइरस स्वास्थ्य सहायता कक्ष भनेर हरेक नागरिकले अनिवार्य निशुल्क परीक्षण गर्नै पर्ने व्यवस्था गरिएको विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर जीसीले जानकारी दिनुभयो। पूर्वी नवलपरासीको सर्दीमा रहेको नव प्रतिभा बचत तथा ऋण सहकारी संस्थाका कर्मचारीबाट हतियार धवरी समूहले 4,04,000 नगद लुटेको छ। गाउँमा नगद संकलन गरेर फर्किएका सहकारीका कर्मचारी श्रीधन श्रेष्ठबाट अज्ञात समूहले नगद लुटेको हो। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 5 खखरा गाउँको समूहबाट संकलन गरेको रकम लिएर फर्किँदै गरेका श्रेष्ठबाट जंगलमा लुकेर बसेको समूहले पिस्तोल देखाएर लुटेको प्रहरीको भनाइ छ। महेन्द्र राजमार्गको दुम्कीवास बजारबाट 14 किलोमिटर उत्तरमा खखरा गाउँ पर्दछ। त्यहाँको मगर समुदायको बस्तीका किसानले जम्मा गरेको रकम लिएर फर्किँदै गर्दा ती कर्मचारी लुटिएका हुन्।
पूर्वी नवलपरासीको देवचुली नगरपालिकाले कोरोना संक्रमण नहोस् भनेर नगरपालिकामा आउने सेवाग्राहीलाई नगरपालिका प्रवेश गर्न अघि अनिवार्य साबुन पानीले हात धुनुपर्ने व्यवस्था गरेको छ। देवचुली नगरपालिकाका मेयर पूर्ण कुमार श्रेष्ठले आम नागरिकमा कोरोना भाइरसको संक्रमणबाट सावधानी अपनाउन सजिलो होला भनेर यस्तो व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले नगरपालिकाको मुख्य गेट अगाडि नै साबुन पानी र सेनिटाइजरको निशुल्क व्यवस्था गरिएको र सबै नागरिकमा सचेतना दिइएको दाबी पनि गर्नुभयो। अवस्था नवलपरासी डायरी आजलाई यति नै। नारायण शर्मालाई बिदा दिनुहोस्। नमस्कार। नवलपरासी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग रसुवामा निर्माणाधीन र निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत प्रवाहका लागि निर्माण भइरहेको चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन निर्माण कार्यले तीव्रता पाउने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोली आयोजना व्यवस्थापन परामर्शदाता र ठेकेदार कम्पनी बीच भएको छलफलमा कामलाई तीव्रता दिन श्रमिक थप्ने सहमति जुटेको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा निर्माणाधीन 111 मेगावाटको रसुवागढी 42.5 मेगावाटको सान्जेन 14.8 मेगावाटको माथिल्लो सान्जेन आयोजनाको विद्युत खेर जाने अवस्था आउन लागेपछि कार्यकारी निर्देशक घिसिङ सहितको टोली प्रसारण लाइन निर्माणको स्थलगत निरीक्षणमा गएको थियो। आगामी असारसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएका 3 जलविद्युत आयोजनाहरूको विद्युत यही प्रसारण लाइनमा जोडिनेछ। सहमति अनुसार ठेकेदार कम्पनीले फागुन भित्रमा प्रसारण लाइन चिलिमे र त्रिशुली 3B हब सब स्टेशन निर्माण गर्न साइटमा 780 श्रमिक परिचालन गर्दैछ। त्रिशुली नदी बेसिनमा निर्माणाधीन र निर्माण हुने करिब 600 मेगावाटको विद्युत राष्ट्रिय प्रणालीमा जोड्न प्रसारण लाइन र सब स्टेशन निर्माण गर्न लागिएको हो। The best way to predict the future is to create one. At Bindu Hardware, you get multiple top brands, elegant designs, and excellent customer service. We provide free on-site consultations, free home delivery and installations. You build a house and we make it a home because we care. Bindu Hardware and Sanitary, Nepal's largest multi-brand showroom. For more details, contact 5199-602, 5199-603, Koteshwar, Kathmandu. बुधनगर स्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएपछि विराटनगर भन्सार कार्यालयको राजस्व असुलीमा वृद्धि भएको छ। भारतले निर्माण गरिदिएको जाँच चौकीको माघ 8 गते नेपालका प्रधानमन्त्रीले भारतीय समकक्षीसँग संयुक्त रूपमा उद्घाटन गरेपछि माघ 19 गतेबाट पूर्ण रूपमा सञ्चालनमा आएको थियो। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म कुल भन्सार असुली लक्ष्यको 61% असुली हुँदै आएकोमा जाँच चौकी सञ्चालनमा आएपछि माघ महिनामा लक्ष्यको 76% भन्सार असुली भएको विराटनगर भन्सार कार्यालयका प्रमुख शिवप्रसाद भण्डारीले बताउनुभयो। यसअघि विराटनगर भन्सारबाट दैनिक 200 मालवाहक सवारी साधनको जाँच पास हुन गरेकोमा जाँच चौकी स्थापना भएपछि 300 सवारी साधनको जाँच पास हुने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग इन्धन उत्पादक मुलुक बीचको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। खाडी मुलुकमा भएको युद्ध यता आज सबैभन्दा ठूलो गिरावट आएको हो। कोरोना संक्रमणका कारण माग कम भएपछि साउदी अरबले इन्धनको मूल्यमा कटौती गरेको छ। यसको प्रभाव विश्व बजारमै परेको हो। उत्पादन कटौती गर्न पेट्रोलियम निर्यात गर्ने मुलुकहरूको संगठन ओपेकले गरेको प्रस्ताव रुसले अस्वीकार गरेपछि साउदी अरबले आधिकारिक रूपमा कच्चा तेलको बिक्री दर कटौती गर्दै आगामी महिना उत्पादन बढाउने तयारी गरेको छ। उत्पादन कटौती गर्ने यसअघिको सम्झौता यही मार्चको अन्त्यमा सकिएसँगै साउदी अरबले आगामी अप्रिलमा तेल उत्पादन बढाएर प्रतिदिन 1 करोड ब्यारेल पुर्याउने जनाएको छ। इन्धन उत्पादनमा वृद्धि तथा मूल्यमा कमी गरी साउदी अरबले उत्पादन कटौती गर्ने प्रस्ताव अस्वीकार गरेकोमा रुससँग बदला लिन खोजेको विश्लेषण गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आज 9 अङ्कले घटेर 32 रुपैयाँ हाराहारीमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा झन्डै 22% कम हो। यो मूल्य सन् 2016 को फेब्रुअरी यताकै न्यून हो। चीन र दक्षिण कोरियामा कोरोना संक्रमितको संख्या कम हुँदै गए पनि अन्य मुलुकहरूमा संक्रमण फैलने क्रम तीव्र छ। इरानमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 237 पुगेको छ। हालसम्म 7161 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 2394 जना सन्चो भएर फर्किएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण फैलने क्रम तीव्र भएपछि करिब 70,000 कैदीलाई रिहा गरिएको छ। चीनको हुबेईमा आइतबार 40 जना नयाँ संक्रमित थपिएका छन्। हुबेई बाहिर चीनका अन्य क्षेत्रमा भने नयाँ संक्रमित नथपिएको त्यहाँको राष्ट्रिय स्वास्थ्य
कमिसनले जनाएको छ। दक्षिण कोरियामा हिजो 248 जना संक्रमित थपिए। इटलीमा एकै दिन 133 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 366 पुगेको छ। संक्रमितको संख्या पनि एकै दिन 25% बढेर 5883 बाट 7375 पुगेको छ। इटलीको एक कारागारमा कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि सावधानी अपनाउन माग गर्दै कैदीले आगजनी गर्दा 6 जनाको मृत्यु भएको छ। अल्बानियामा पहिलो पटक संक्रमण फेला परेको छ। हालसम्म 105 मुलुकमा फैलिएको कोरोना संक्रमणबाट 3800 जनाको मृत्यु भइसकेको छ। 1,10,000 बढीमा संक्रमण पुष्टि भएको रोयटर्सले उल्लेख गरेको छ। अब खेल प्रसंग। ललितपुरको 3 स्टार क्लब पोखरामा जारी 18औं आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको खेलमा भारतको गान्तोक सिटी फुटबल क्लबलाई 3-0 ले पराजित गर्दै 3 स्टार सेमिफाइनलमा पुगेको हो। सेमिफाइनलमा 3 स्टारले नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। 3 स्टारको जितमा सुसन श्रेष्ठ र सन्तोक राईले गोल गरे। अन्तिम क्वार्टर फाइनलमा भोलि त्रिभुवन आर्मी र संकटा क्लबबीच खेल हुनेछ। विजेताले सेमिफाइनलमा मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै सुदूरपश्चिम 11 सर्लाहीमा जारी चौथो राजर्षि जनक कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पहिलो क्वार्टर फाइनलमा काठमाडौँको न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरमा पराजित गर्दै खप्तड गोल्ड कप फुटबल विजेता सुदूरपश्चिमले राजर्षिमा पनि विजयी सुरुवात गरेको हो। पहिलो खेलमै जित दिलाउन सुदूरपश्चिमका लागि विकास लामा र फिलिप तामाङले गोल गरे। एनआरटीका लागि दर्शन गुरुङले गोल गरेका थिए। दोस्रो क्वार्टर फाइनलमा भोलि भारत सिक्किमको कञ्चनजङ्घा फुटबल क्लब र आयोजक बागमती नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। हस्त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।